नमस्कार, म नेत्रराज पौडेल, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा धादिङ। आदरणीय जिल्लावासी दिदीबहिनी तथा दाजुभाइहरू, हामी विक्रम सम्वत 2076 सालको बिदा गरी 2077 साललाई स्वागत गरिरहेका छौँ। 2076 साल राजनैतिक स्थिरताको सुनिश्चितता, विकास निर्माणको आधार वर्ष, शान्ति सुरक्षामा आशातीत सुधार, सामाजिक सद्भावको बढोत्तरी, आर्थिक रूपमा सकारात्मक वृद्धि, सामाजिक रूपमा पनि गलत संस्कारको पर्दाफाश गर्दै असल संस्कार स्थापित गर्दै 2072 सालको महाभूकम्पबाट विनाश भएका अधिकांश भौतिक संरचनाले पूर्णता पाउँदै बितेको वर्षको रूपमा महसुस गरेको छु। हामी नेपाल सरकारको समृद्ध देश सुखी जनताको मूल लक्ष्य प्राप्तिका लागि जिल्लाको समग्र क्षेत्रलाई परिचालन गर्दै त्यसको एउटा अंश भ्रमण वर्ष 2020 यस जिल्लाले पनि कसरी लाभ लिन सकिन्छ भनेर बृहत छलफलमै रहेको बेला विश्वलाई नै प्रभाव पार्ने गरी फैलिएको कोरोना नामक भाइरस COVID-19 उच्च जोखिमको सामना गर्नुपर्ने बाध्यतामा आइपुगेका छौँ। यस महामारीले अहिलेसम्म संसारमा ज्यान गुमाउनेको संख्या 1,00,000 नागिसकेको छ भने सङ्क्रमितको संख्या 20,00,000 वरिपरि पुगिसकेको छ। नेपाल सरकारले समयमै पुर्याएको सचेतता, नियन्त्रणका योजना, प्रदेश तथा स्थानीय सरकारको क्रियाकलाप तथा स्वास्थ्य तथा सुरक्षाकर्मीहरूको खटाई, राजनैतिक दल तथा सामाजिक सङ्घ संस्थाहरूको समन्वय, जनताको पूर्ण सहयोग र सञ्चार क्षेत्रको सचेततापूर्ण सूचनाका कारण हामी नियन्त्रणको अवस्थामै छौँ। सर्वप्रथम यो महामारीको सामना गर्न हामी सबैलाई सफलता मिलोस्, त्यसपछि मुलुकले समातेको राजनैतिक स्थिरताको अधिकतम लाभ लिई यस जिल्लाको पनि भौतिक पूर्वाधारसहित आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणका क्षेत्रमा समेत उच्च फड्को मार्दै सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य प्राप्त गर्न 2077 साल हाम्रो लागि कोसे ढुङ्गा साथ बन्न सकोस्। एकताबद्ध र सुदृढ पार्टी, सुशासनयुक्त र जनउत्तरदायी सरकार, यही पवित्र भावनाका साथ समस्त जिल्लावासी तथा देशभित्र र देश बाहिर समेत रहनुहुने सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा विक्रम सम्वत 2077 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।